कहिले पल्लो तीर भएर हिँडियो, कहिले पल्लो तीर भएर हिँडियो, जिन्दगीको सफरमा मुसाफिर भएर हिँडियो, कहिले पल्लो तीर भएर हिँडियो, जिन्दगीको सफरमा मुसाफिर भएर हिँडियो। आफ्नै थाप्लोमा परेपछि मात्र खुलेको हो चेक, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेक पनि, आफ्नै सुन्नु होला, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेक पनि, बाबुको थाप्लोमा हुँदा त अमीर भएर हिँडियो, जिन्दगीको सफरमा मुसाफिर भएर हिँडियो। रहेछ चाँदनी चार रातको थाहा भयो माया प्रेम, रहेछ चाँदनी चार रातको थाहा भयो माया प्रेम, थाहा नहुँदा भने अलिक गम्भीर भएर हिँडियो, जिन्दगीको सफरमा मुसाफिर भएर हिँडियो, कहिले पल्लो तीर भएर हिँडियो। नृपेश सुप्रेतीका गजलको शेर सँगसँगै यो अनलाइन श्रृङ्खलाको 17औं श्रृङ्खला प्रवास विशेष श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर कार्य गर्नुहुने सम्पूर्णमा हामी महफिलको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ, हार्दिक आभार व्यक्त गर्दछौँ। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा राजसा र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। महफिललाई लिएर सामाजिक सञ्जालभरि शुभेच्छा प्रकट गर्नुहुने, माया दर्शाउनुहुने प्रियजनहरूमा आभार व्यक्त गर्दछौँ। विविध कारणले महफिल केही ढिला हुन गयो आज, यसका लागि हामी क्षमा प्रार्थी छौँ। आज मेरा प्रिय साथी गजलकार, हामी सबैका साथी कवि रावतको जन्मदिन, म उसको जन्मदिनको उपलक्ष्यमा उसलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कवि रावतलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। म हरिश भाइलाई सम्झिन चाहन्छु, बजाङका भाइलाई यतिखेर, हरिश जोशी भाइप्रति म धेरै धेरै आभार व्यक्त गर्दछु। भाइ हरिश, तिमी हेरिरहेका छौ भने म तिमीप्रति बहुत आभार व्यक्त गर्दछु। सागर झैं स्थिर, नदी झैं चञ्चल रहेछ, जिन्दगी सायरको एक गजल रहेछ। सागर झैं स्थिर, नदी झैं चञ्चल रहेछ, जिन्दगी सायरको एक गजल रहेछ। किन हेर्छ टोलाएर त्यो जुन भनेको, किन हेर्छ टोलाएर त्यो जुन भनेको, ऊ पनि मजस्तै रहेछ, ऊ पनि मजस्तै प्रेमी पागल रहेछ, जिन्दगी सायरको एक गजल रहेछ। नृपेश सुप्रेतीका गजलका शेरहरू फेरि पनि मैले यहाँ राखेँ। उहाँको मुसाफिर गजल कृति प्रकाशित छ। हाल बेलायतमा बसोबास गर्दै आउनुभएका उहाँ र उहाँको दाजु राजेश सुप्रेतीबाट नेपाली गजल विधामा उहाँको बाआमाको नाउँमा 2 पुरस्कार समेत स्थापना गर्नुभएको छ। यो नेपाली गजलको लागि महत्त्वपूर्ण कुरा हो, सम्झन पर्ने कुरा हो। जनै 25,000 रुपियाँ रहेको उक्त पुरस्कार नेपाली गजलका आदरणीय व्यक्तित्व र नेपाली गजल कृतिलाई हरेक वर्ष प्रदान गरिनेछ। बेलायतमा बसेर पनि नेपाली गजलको लागि नृपेशजीले खेल्नु भएको भूमिका असाध्यै महत्त्वपूर्ण छ, सम्मानयोग्य छ। म जहिले पनि नृपेशलाई सम्झन्छु, सम्झना गर्न चाहन्छु। महफिलको यो 17औं श्रृङ्खलामा म उहाँलाई हार्दिक स्वागत गर्छु। नृपेशजी नमस्ते। महफिल सेतो पर्दाको नमस्ते। यो सेतो पर्दाको अनलाइन मा महफिल हेरेर बसिरहनुभएका संसारभरका यहाँहरू सबैलाई म नृपेश सुप्रेती बेलायतबाट नमस्कार गर्न चाहन्छु, सम्झन चाहन्छु। यदा कदा यस्ता चमत्कार हुन्छन् कहिलेकाहीँ, यदा कदा यस्ता चमत्कार हुन्छन् कहिलेकाहीँ, हात्तीहरू कमिलाका शिकार हुन्छन् कहिलेकाहीँ। शान्ति मासु पसल भनेर यो दोकान खोलियो, यो सुन्नुहोला। यदा कदा यस्ता चमत्कार हुन्छन् कहिलेकाहीँ, हात्तीहरू कमिलाका शिकार हुन्छन् कहिलेकाहीँ। शान्ति मासु पसल भनेर यो दोकान खोलियो, बुच्चडहरू बुद्धको अवतार हुन्छन् कहिलेकाहीँ। यदा कदा यस्ता चमत्कार हुन्छन् कहिलेकाहीँ। उठे जति प्रश्नका जवाफहरू नहुन सक्छन्, उठे जति प्रश्नका जवाफहरू नहुन सक्छन्, मौनताहरू पनि हतियार हुन्छन् कहिलेकाहीँ। हात्तीहरू कमिलाका शिकार हुन्छन् कहिलेकाहीँ, यदा कदा यस्ता चमत्कार हुन्छन् कहिलेकाहीँ। लक्ष्मण गगनका गजलका शेरहरू मैले यहाँ राखेँ।
लक्ष्मणजी अग्रज गजलकार हुनुहुन्छ। तपाईँ हामी सबैले उहाँलाई सम्मान गर्न सक्नुपर्दछ, गर्नुपर्दछ। नेपाली गजल लेखिरहनु भएका अहिलेका पुस्ताका साथीहरूले उहाँलाई जान्न जरुरी छ, बुझ्न जरुरी छ। उहाँको उबेलै उहाँका साथीहरू, मलाई रूपकजी, लक्ष्मणजी, प्रभाती किरण, दुईटा साथीको नाम यतिखेर मैले भुलेँ, किताब पनि यति हेर्न पाएन यो बेला, मिलेर उहाँहरूले उति बेलै संयुक्त गजल कृति ल्याउनु भएको छ, अवरुद्ध कलाहरू। मलाई रूपक वनवासीले कहिलेकाहीँ सम्झाउँछ, चण्डालको अनौठो चाला देखेर झस्के, घाँटीमा रुद्राक्षको माला देखेर झस्के। 5 जना गजलकारहरूको 5 शेर, हरेक गजलकारको एक एक शेरले त्यो कृति भरिएको छ। हाल फ्रान्समा बसेर नेपाली गजल सँगसँगै आफ्नो कर्म गरिरहनु भएको उहाँलाई यो अनलाइन महफिलमा म हार्दिक स्वागत गर्दछु। लक्ष्मणजी, म तपाईँलाई बहुत बहुत स्वागत गर्दछु। पहिलोचोटि हाम्रो भेट, पहिलोचोटिको वार्ता, स्वागत छ तपाईँलाई। नमस्कार बाबुजी, यो मौकाका लागि हार्दिक धन्यवाद। राज सर सँगसँगै सम्पूर्ण प्रिय गजल प्रेमी मनहरू, अग्रज दाजुहरू, भाइहरू, सबै साथी भाइहरूलाई धेरै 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 सम्झना। एकदम खुसी छु आज तपाईहरु सामु आउन पाएकोमा। धन्यवाद बाबुजी। यो मौका र अवसर चाहिँ दुईटै होइन लक्ष्मणजी, यो तपाईको अधिकारको विषय हो। महफिलमा तपाईले चुनाउ गर्ने यो तपाईको अधिकारको विषय हो। यहाँनिर चाहिँ म अधिकार खोसेर पनि तपाई हामीसँग लिन सक्नुहुनेछ। त्यसैले अवसर र मौका कुनै पनि छैन यहाँलाई यसपालि। यो अवसर हो, तपाईको अधिकारको विषय छ। आभार आभार आभार। धन्यवाद छ मित्र। जसरी सर्पले आफ्नै काँचुली बिर्सियो, जसरी सर्पले आफ्नै काँचुली बिर्सियो, मेरो यादले राधा तिम्रो बाडुली बिर्सियो। जसरी सर्पले आफ्नै काँचुली बिर्सियो, मेरो यादले राधा तिम्रो बाडुली बिर्सियो। बास छोडेको एउटा चरो कहिल्यै फर्केन, बास छोडेको एउटा चरो कहिल्यै फर्केन, सायद त्यो चराले आमा गोधुली बिर्सियो। मेरो यादले राधा तिम्रो बाडुली बिर्सियो। हात समातेर जग्गे घुमेको हो दिउँसो। शेर सुन्नु होला, शेर सुन्नु होला। हात समातेर जग्गे घुमेको हो दिउँसो, त्यही रात बेहुलाले बेहुली बिर्सियो। जसरी सर्पले आफ्नै काँचुली बिर्सियो, मेरो यादले राधा तिम्रो बाडुली बिर्सियो। बासु पुष्प अधिकारीका गजलका शेरहरू बोले। आज मलाई बासुको बारेमा केही बोल्नु पनि छैन। उसको बारेमा बोल्ने मैले महफिलमा सायद बोलिसकेको छु, कुनै दिन बोलौँला। ऊ सबैको प्रिय छ। प्रियहरूको बारेमा धेरै कुरा बोल्नु पनि हुँदैन। यो अनलाइन महफिलको 17औं श्रृङ्खलामा म बासुलाई स्वागत गर्छु। बाबु राजा, स्वागत छ बासु। नमस्ते सबैलाई। सेतो पर्दामा अनलाइन महफिल हेर्न उपस्थित हुनुभएका सबै प्रिय मनहरूमा मेरो नमस्कार। बाबु दाई, राज दाईलाई विशेष धन्यवाद। यति बेला रावत दाईको जन्मदिन छ। रावत दाईलाई जन्मदिनको धेरै शुभकामना। अनि निरपेश दाई पनि हुनुहुन्छ, लक्ष्मण दाई हुनुहुन्छ। हामी निरपेश दाई र म त त्यो सर्वनाममा गजल सुनाइसकेको त्यो माहौललाई सम्झन्छु एकपटक। म सर्वनामको माहौल, म त मेरो त अझ महफिल सर्वनाममा भएको त अहिलेसम्मको अन्तिम महफिल हो। त्यसपछिको महफिल त कता प्रज्ञाको डबलिम भयो। त्यो माहौललाई सम्झन्छु दाइ। अनि धेरै नमस्कार अनि सबैलाई स्वागत छ। महफिलको 18औं श्रृङ्खला हामी असार 9 गते मङ्गलबार बस्नेछौँ। 18औं श्रृङ्खलामा हामी धादिङबाट बिमला दाहाल, धनकुटाबाट ईश्वर दाहाल र दैलेखबाट भरत प्रमोद दाहाललाई हामी सुन्नेछौँ। निर्देशज्यू, हजुर अलिकति बातचित गरौँ यार। बातचित नगरेको पनि धेरै भयो है। एकदम अवस्था के छ त्यताको अलिकति बताइदिनुस् न। हामी त डरमा छौँ भने पनि हुन्छ, डरमा छैनौँ भने पनि हुन्छ। एकजना दुईजना कोरोना संक्रमित हुँदाखेरि हाम्रो सबै लकडाउन थियो। अहिले 500 कट्न थाले, हाम्रो त सबै त खुल्ला छ। यहाँ त हामी अब मानवीय केही भएकै छैन यो देशमा। तपाईहरु एक दुई जना 10-15 जना मर्दाखेरि त्रासमा हुनुहुन्छ। हामी 50,000 मरिसके। हामी त्यो अवस्थामा छौँ। तर के भन्दाखेरि अहिले अब कोरोना पनि यतातिर चाहिँ लकडाउनको इफेक्टले भन्नुपर्छ कमजोर भएको छ। स्प्रेड जो संक्रमण घटिरहेको छ। हामी एक दिनमा हजारसम्म मृत्यु देखेका थियौँ। अहिले
2 अङ्कमा मृत्यु झरेको छ। लाग्छ कोरोना आफैमा कमजोर भएको छ। यो भाइरस मलाई के लाग्छ भने कुनै पनि भाइरसको एउटा तपाईको डेडलाइन हुन्छ, अब 2-4 महिना हुन्छ, यो कमजोर हुँदै गएको हो कि अहिले हामी यहाँ पनि धेरै एजहरू भइसकेका छन्, धेरै कुरा खुलिसकेका छन्। म पनि त्यो बेलामा 2 दिन अफिस जान्थेँ, अहिले 5 दिनै सुरु भइसकेको छ। लाग्छ अहिले पहिलाको अवस्थामा त हामीलाई फर्कन लामो समय लाग्छ, तर हामी त्यो क्रममा आइसकेका छौँ। हामी बिस्तारै फर्किँदैछौँ र जनताहरू संयमित छन् र बुझेका छन् कि सोसियल डिस्टेन्स मेन्टेन गरेका छन्, बाहिर जाँदा मास्क लगाएका छन्, अनावश्यक सम्पर्क बनाएका छैनन्, कसैसँग सम्पर्क भइहाल्यो भने पनि हात धुने यो प्रक्रियाहरूलाई एकदम बडो गम्भीरताका साथ लिएका छन्। यसैको परिणाम हो कि अहिले बेलायतमा कोरोनाको संक्रमण घट्दो छ, कोरोनाको प्रभाव घट्दो छ। मैले राम्रो कुरा गर्नुभयो है, तर हाम्रोमा हेर्नुहोस् न है कस्तो अवस्था छ। त्यतिखेर बरु लकडाउन खोल्ने पर्ने बेलामा सबैतिर बन्द गरेर घरभित्र घुम्सेर बस्यो। अहिले हेर्नुहोस् त खुलेआम छ। हेर्नुहोस् अब यहाँ खुल्न बाँकी भनेको सिनेमा हल छ एउटा, र यो हाम्रो सार्वजनिक यातायात बाँकी छ, अरू त म त सबै खुलेको देख्छु। आज म महफिल कार्यक्रम चलाउन आउँदा आउँदै जाममा फसेको छु भनेपछि हामी कहाँसम्म पुगेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। लक्ष्मणज्यू, बाबुजी लक्ष्मणज्यू हजुर के छ अलिकति त्यता दिनचर्या कसरी छ, फ्रान्सको अवस्था के छ, अलिकति हाम्रा प्रियजनहरूलाई अलिकति बताइदिनुहोस् न कसरी दिनचर्या चलाइरहनु भएको छ र फ्रान्सको यो कोरोना कहर के छ? फ्रान्सको स्थिति भन्नुपर्दा लगभग निरुपेशजीले भन्नुभयो जस्तै बेलायत वारिपारी छौँ हामी, वारिपट्टि फ्रान्स पारिपट्टि बेलायत। यहाँको स्थिति तपाईँले भन्नुहुन्छ भने 30,000 को हाराहारीमा मान्छे मरेका छन् कोरोनाको कारणले। त्यसपछि अहिले आएर पहिलो, दोस्रो र तेस्रो फेजमा सरकारले लकडाउन खुलाएर नेपालमा तपाईँले भने जस्तै सिनेमा हलहरू खुल्न बाँकी छ, त्यो बाहेकका अरू सबै व्यापार व्यवसायहरू खुलेका छन्। मान्छेहरूको चहल पहल बढ्दो छ। स्थिति मान्छेहरूले सामान्य रूपमा स्वीकार गर्न थालेका छन्। निश्चित सावधानीहरू अपनाएर मास्क लगाएर सार्वजनिक स्थलमा सावधानी अपनाउँदै मान्छेहरू चाहिँ स्वीकार गरेका छन्। अब कोरोना भनेर मात्रै जिन्दगीभरि बन्द भएर मात्रै बसेर चल्दैन। अब हामी केयरफुल भएर केही न केही लाइफलाई अगाडि चलाउनु पर्छ भन्ने त्यस्तो पपुलेसनमा कन्सियसनेस आएको छ। त्यही अनुसार यहाँको गभर्मेन्टले पनि स्टेप बाई स्टेप यिनीहरूले खुलाइराखेका छन्। प्रकोप घट्दो छ। आशा गरौँ यो तपाईँको चाहिँ फेरि बल्झेर नआओस् कहीँ पनि कतै पनि। कस्तो मिठो कुरा गर्नुभयो, प्रकोप घट्दो छ। हाम्रो सरकारलाई पनि एउटा सन्देश छ, प्रकोप घटाउने केही उपायहरू छन् कि? बाबु बासु हजुर दाइ के छ बाबु, कसरी दिनचर्या छ त्यहाँको अलिकति बताइदिनुहोस्। हामी दुईजना कुरा गर्दाखेरि त तपाईँले भनेको कुरा मलाई मनमा छ, त्यो म सार्वजनिक गर्न चाहन्न। त्यो मिठो लाग्यो त्यो शब्द मलाई, त्यो मिठो मेरो मनभित्रै रहोस्। त्यहाँको कोरोनाको अवस्था कस्तो छ भन्दाखेरि यस्तो छ भन्दाखेरि मलाई त्यो मिठो लाग्यो। अहिले कस्तो छ बाबु त्यहाँको अवस्था, अलिकति हाम्रा प्रियजनहरूलाई बताउँ त बताउँ। दाइ नम्बरको कुरा आए है, नम्बरको कुरा आयो। 3 महिनाको लगभग पिरियडमा अहिलेसम्म अमेरिकामा मात्रै 1,20,000 भन्दा धेरै जीवनहरू गुम्यो कोरोनाको कारणले। कोरोना यस्तो दाइ अहिले बाटोमा निस्किँदा लाग्छ यो देशमा कोरोना कहिले भएकै थिएन, छँदै छैन जस्तो छ। अनि अङ्ग्रेजीमा एउटा भनाइ छ, द सो मस्ट गो अन भनेर। अनि त्यो चलिरहेको छ दाइ, जिन्दगी सामान्य नै हुँदैछ। 1 लाख नाच्दाखेरि पनि यस्तो छ है। हजुर म पछि अर्को फेरि एक चरणमा म वाचनको चरणमा म आउनेछु। निरपेशजी हजुर सर, हामी वाचनको चरणमा प्रवेश गरेका छौँ। पहिलो चरणको लागि नमस्कार। म पहिलो गजल वाचन गर्छु, दोस्रो गजल चाहिँ म तरन्नुममा प्रस्तुत गर्ने कोसिस गर्नेछु। मलाई लय या मैले यदि लय बिर्सिनँ भने त्यतिखेर मेरो गजल, पहिलो गजल म सुरु गर्न गइरहेको छु। र पहिलो गजलको शेर सँगसँगै मतला सँगसँगै मैले देशको परिस्थितिलाई सम्झन चाहे, समर्पण गर्न चाहे। ढल्ने छ साम्राज्य तिम्रो साँचो कुरा लेख्न थाले, ढल्ने छ साम्राज्य तिम्रो साँचो कुरा लेख्न थाले। भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले, भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले।
सोच सोचे समय बदलिँदैछ र सोच मान्छेहरूको सोचे समय बदलिँदैछ र सोच मान्छेहरूको सोचे समय बदलिँदैछ र सोच मान्छेहरूको विश्वास लेख्ने कलमले छल र धोका लेख्न थाले विश्वास लेख्ने कलमले छल र धोका लेख्न थाले भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले घायल हुने पाउको छ पालो यहाँ फेरि पनि अब बाबुजी घायल हुने पाउको छ पालो यहाँ फेरि पनि अब घायल हुने पाउको छ पालो यहाँ फेरि पनि अब पत्थरहरू जोसिएको भरमा सिसा लेख्न थाले पत्थरहरू जोसिएको भरमा सिसा लेख्न थाले भोकाहरू भोकै आफ्नो कथा लेख्न थाले म चौथो शेर पढ्नु भन्दा अगाडि एउटा 2 लाइन राख्न चाहन्छु हामी परदेशमा छौं आजको महफिल परदेश विशेष छ कतिले हामीलाई भगौडा पनि भन्छन् हाम्रो बाध्यता आफ्नै ठाउँमा छ तर देश दुख्दाखेरि हामीलाई पनि त्यत्तिकै दुखेको हुन्छ हामी पनि त्यत्तिकै चिन्तित हुन्छौं र अहिले एउटा रुकुममा एउटा घटना भयो त्यो घटनामा लाई यो शेर म समर्पण गर्न चाहन्छु भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले लाग्दैन आउँछ उज्यालो फर्केर अब बस्तीमा आयो लाग्दैन आउँछ उज्यालो फर्केर अब बस्तीमा आयो लाग्दैन आउँछ उज्यालो फर्केर अब बस्तीमा आयो आदित्य सूर्य आदित्य मध्याह्नमा नै नभमा निशा लेख्न थाले आदित्य मध्याह्नमा नै नभमा निशा लेख्न थाले भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले पर्दैन थियो मर्न कहिल्यै आस्थाको निमित्त मान्छे यो यसैलाई अलिकति मनन गरौँ है पर्दैन थियो मर्न कहिल्यै आस्थाको निमित्त मान्छे पर्दैन थियो मर्न कहिल्यै आस्थाको निमित्त मान्छे भगवान सोद्धा सबैले माता पिता लेख्न थाले भगवान सोद्धा सबैले माता पिता लेख्न थाले ढल्नेछ साम्राज्य तिम्रो साँचो कुरा लेख्न थाले भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले भोकाहरू भोक भोकै आफ्नो कथा लेख्न थाले मैले मेरो पहिलो गजल सके म थोरै पानी खान्छु र म दोस्रो गजल तरन्नुममा प्रस्तुत गर्छु आज त बाजुले पनि तरन्नुम भनेको सुनेको छु मैले हेरौँ के हुन्छ कसैको यहाँ यस्तो दाबी रहेछ मलाई हाई नोटमा गाउँछन् भन्छन् मलाई आज अलिकति ब्यालेन्समा ल्याउँछु कसैको यहाँ यस्तो दाबी रहेछ म पानी नदीको उप्यासी रहेछ म पानी नदीको उप्यासी रहेछ कसैको यहाँ यस्तो दाबी रहेछ यसमा अर्को पनि मतला छ हुस्न मतला चितासम्मको यो सवारी रहेछ चितासम्मको यो सवारी रहेछ सबै थोक आखिर खरानी रहेछ सबै थोक आखिर खरानी रहेछ म पानी नदीको उप्यासी रहेछ हुँदा झन् सशस्त्र महारेर आए हुँदा झन् सशस्त्र महारेर आए हुँदा झन् सशस्त्र महारेर आए मेरै भाइ मेरो सुराकी रहेछ मेरै भाइ मेरो सुराकी रहेछ म पानी नदीको उप्यासी रहेछ के कारण फुटायो सिसा झैं मलाई के कारण फुटायो सिसा झैं मलाई के कारण उही फेरि जोडी रहेछ
के कारण उही फेरि जोडिरहेछ म पानी नदीको प्यासी रहेछ तिमीले सिकाऊ कला प्यार गर्ने तिमीले सिकाऊ कला प्यार गर्ने तिमीले सिकाऊ कला प्यार गर्ने जे मैले गरे त्यो नजानी रहेछ जे मैले गरे त्यो नजानी रहेछ म पानी नदीको प्यासी रहेछ तिमीबाट टाढा भएसी बुझे यो यसमा एउटा पलक भन्ने शब्द छ पलक भनेको एकचोटि आँखा झिम्क्याएर अर्कोचोटि आँखा झिम्क्याउँदा बीचको दूरीलाई पलक भनिदा रहेछ मैले त्यसलाई प्रयोग गरेको छु तिमीबाट टाढा भएसी बुझे यो तिमीबाट टाढा भएसी बुझे यो समयको पलकनी शताब्दी रहेछ समयको पलकनी शताब्दी रहेछ म पानी नदीको प्यासी रहेछ मैले कहिलेकाहीँ यो शेर चाहिँ मेरी श्रीमतीलाई डेडिकेट गर्छु र उनलाई डेडिकेट गर्न चाहन्छु मतायो पिलाई नसा त्यो अधरको मतायो पिलाई नसा त्यो अधरको यी सोच्छन् मलाई शराबी रहेछ यी सोच्छन् मलाई शराबी रहेछ कसैको यहाँ यस्तो दाबी रहेछ म पानी नदीको प्यासी रहेछ म पानी नदीको प्यासी रहेछ धन्यवाद मेरो यो अलि लामो गजल थियो 7 शेर थियो मैले प्रस्तुत गरेँ थ्यांक यू मिठो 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 धन्यवाद दिपेशज्यू हामी फेरि अर्को श्रृङ्खलामा जोडिन्छौँ लक्ष्मण गगनज्यूलाई सम्झँदै गर्दा म आज बिहान रूपकसँग पनि कुरा भइरहेको थियो म 2 शेर राख्न चाहन्छु मित्रको नाममा यो रूपकको 2 शेर हो सुनिदिनु होला पहिला दुःख जति मेरो मनमा लगेर छोड्दिनुस् पहिला दुःख जति मेरो मनमा लगेर छोड्दिनुस् अनि मलाई कवि सम्मेलनमा लगेर छोड्दिनुस् पहिला दुःख जति मेरो मनमा लगेर छोड्दिनुस् अनि मलाई कवि सम्मेलनमा लगेर छोड्दिनुस् टुकु टुकु हिँडेर सडकमा आइपुग्यो बच्चा टुकु टुकु हिँडेर सडकमा आइपुग्यो बच्चा च्याप्प समातेर उसलाई आँगनमा लगेर छोड्दिनुस् पहिला दुःख जति मेरो मनमा लगेर छोड्दिनुस् अनि मलाई कवि सम्मेलनमा लगेर छोड्दिनुस् मित्र रूपक वनवासीको शेर सँगसँगै लक्ष्मणज्यू हजुर बाबु तपाईबाट यस चरणमा 2 गजल जाओस् त यहाँको तर्फबाट 2 गजल अब यो सुरुवात केही शब्द राख्न चाहे यो पहिलो गजल सुरु गर्नुभन्दा पहिले पहिलो गजल मैले महफिलको लागि यो गजल कतै पनि नसुनेको जुठो गजल हैन कतै अन्त सुनेको भनिएको हैन यो महफिलको लागि नै भनेर मैले लेखेको गजल है यो पहिलो गजल म त्यसबाटै सुरु गर्न चाहन्छु गजलको प्रसंग तपाईको अहिलेको हाम्रो जुन सीमा विवादको चाहिँ के रे प्रसंग छ त्यसकै वरिपरि रहेर मैले महफिलको लागि लेख्न चाहेको गजल सुरु गर्छु होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ बलियो शरम मान्दैन कमजोर छु उदेक लाग्छ बलियो शरम मान्दैन कमजोर छु उदेक लाग्छ छिमेकी मेरै आँगनमा कुलो खन्छ ऊ सिंचाइ गर्छ
सुन्नुस् छिमेकी छिमेकी मेरै आँगनमा कुलो खन्छ छिमेकी छिमेकी मेरै आँगनमा कुलो खन्छ ऊ सिंचाइ गर्छ छिमेकी मेरै आँगनमा कुलो खन्छ ऊ सिंचाइ गर्छ मै गुलाम छु र त न डर मान्छ न थुन छेक लाग्छ मै गुलाम छु र त न डर मान्छ न थुन छेक लाग्छ बलियो शरम मान्दैन कमजोर छु देख लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ एउटासँग अर्काको तुलना नगरिदिनुस् बिन्ती नगरिदिनुस् बिन्ती एउटासँग अर्काको तुलना नगरिदिनुस् बिन्ती आमाका लागि त हरेक सन्तान 1 से 1 लाग्छ आमाका लागि बलियो शरम मान्दैन कमजोर छु देख लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ शेर सुन्नु होला ठक्कर दिनेसँग टक्कर लिनेहरू हिजो पो हुन्थे इतिहास छ बलभद्र अमरसिंह थापाको ठक्कर दिनेसँग टक्कर लिनेहरू हिजो पो हुन्थे ठक्कर दिनेसँग टक्कर लिनेहरू उतैको नुन खाएपछि आज कसरी विवेक लाग्छ उतैको नुन खाएपछि आज कसरी विवेक लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ बलियो शरम मान्दैन कमजोर छु उदेक लाग्छ म अन्तिम शेरमा छु भोक दुखेर फर्किँदा ढोकाले प्रवेश निषेध भन्यो भोक दुखेर फर्किँदा ढोकाले प्रवेश निषेध भन्यो भोक दुखेर फर्किँदा ढोकाले प्रवेश निषेध भन्यो देश शब्दको यो अर्थ कसलाई पो विषेक लाग्छ होचो छु अग्लोको खुट्टा तानेको आरोप अनेक लाग्छ बलियो शरम मान्दैन कमजोर छु उदेक लाग्छ पहिलो गजल यही समाप्त गरे दोस्रो गजल अलिकति श्रृंगारिक गजल छ श्रृंगारिक गजल यस प्रकार छ त्यो रूपको दास हुन्छन् मेरा नजर त्यो रूपको दास हुन्छन् मेरा नजर त्यो रूपको दास हुन्छन् मेरा नजर तिम्रै आस पास हुन्छन् मेरा नजर त्यो रूपको दास हुन्छन् मेरा नजर तिम्रै आस पास हुन्छन् मेरा नजर एउटा शेर गुनगुनाउँछु पिलाउँछौ जब तिमीले नशा पिरतीको पिलाउँछौ जब तिमीले नशा पिरतीको पिलाउँछौ जब तिमीले नशा पिरतीको सधैँ मधुमास हुन्छन् मेरा नजर तिम्रै आस पास हुन्छन् मेरा नजर त्यो रूपको दास हुन्छन् मेरा नजर तिमी धरती भई हेर के पो गर्छु म तिमी धरती भई हेर के पो गर्छु म तिमी धरती भई हेर के पो गर्छु म धरती छोप्ने आकाश हुन्छन् मेरा नजर तिम्रै आस पास हुन्छन् मेरा नजर त्यो रूपको दास हुन्छन् मेरा नजर बिस्ताई फेर्छु मात्रै भन्नु देउरालीमा बिसाई फेर्छु मात्र भन्नु देउरालीमा बिसाई फेर्छु मात्र भन्नु देउरालीमा चिसो चिसो बतास हुन्छन् मेरा नजर
चिसो चिसो बतास हुन्छन् मेरा नजर, तिम्रै आस पास हुन्छन् मेरा नजर, त्यो रूपको दास हुन्छन् मेरा नजर। अन्तिम शेरमा छु। हुन्छौ तिमी अन्धेरीमा रातकी रानी, हुन्छौ तिमी अन्धेरीमा रातकी रानी, हुन्छौ तिमी अन्धेरीमा रातकी रानी, मधुर प्रकाश हुन्छन् मेरा नजर, तिम्रै आस पास हुन्छन् मेरा नजर, त्यो रूपको दास हुन्छन् मेरा नजर। हस् त, यो दोस्रो गजल यही टुङ्ग्याउँछु म बाबुजी। हामीले यो अनलाइन महफिल श्रृङ्खला सुरु नगरेको भए हाम्रो भेट लक्ष्मणजीसँग पनि हुने थिएन रहेछ। मैले अघि भने लक्ष्मणजी यो तपाईँको अधिकारको कुरा हो, तपाईँले खोसेर लिन सक्नुपर्ने कुरा हो। तपाईँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। म अर्को चरणमा आउँछु। त्यतिखेर हामीलाई महफिल कहाँबाट हेरिराख्नु भएको छ मित्रहरूले अलिकति कोट गरिदिनु भयो भने हामीलाई सजिलो हुने थियो। त्यसको प्रतिक्रिया मैले दिन नसकुला, तर राजले दिन सक्नुहुनेछ। राज त्यहाँ हामीलाई पछाडि बसेर सहयोग गरिरहनु भएको छ। यो आजको प्रवास विशेष सँगसँगै महफिलको अर्को श्रृङ्खला, केही श्रृङ्खलापछि 2-3 श्रृङ्खलापछि हामी फेरि प्रवास विशेष महफिल लिएर हामी फेरि आउँदैछौँ। हामी प्रवासलाई सम्झिरहेका छौँ। साथीहरू भन्नुहुन्छ हामी विदेशमा छौँ, हामीलाई सम्झिनुहोस्, हामी सम्झिरहेका छौँ। अघि पिउने पिलाउने कुरा पनि आयो। मलाई चाहिँ के लाग्छ भने यो पिउने पिलाउने कुरामा कहिलेकाहीँ मेरो नजिकको साथी भएर होला, उसको जन्मदिन पनि हो, उसले लेखेको शेर मलाई सर्वोत्कृष्ट लाग्छ। किन लाग्छ थाहा छैन, हामीसँगै नजिक भएर होला। किनभने आधा जीवनको आधा घर र आधा समय मैले उसँग बिताएको छु। मेरो प्रिय रावतको उसको शेर म केही सुनाउन चाहन्छु। सङ्गीत पनि छ यो गजल, मलाई एकदमै उत्कृष्ट लाग्छ के। होसमै छु भरे के हुन्छ के हुन्छ, होसमै छु भरे के हुन्छ के हुन्छ, यो उज्यालो सरे के हुन्छ के हुन्छ, साँघुरो गल्लीमा खुलेको छ भट्टी, साँघुरो गल्लीमा खुलेको छ भट्टी, सुन्नु होला, साँघुरो गल्लीमा खुलेको छ भट्टी, कर उसले गरे के हुन्छ के हुन्छ, होसमै छु भरे के हुन्छ के हुन्छ, यो उज्यालो सरे के हुन्छ के हुन्छ, दिउँसै लर्खराउने साथी भेटियो, दिउँसै लर्खराउने साथी भेटियो, त्यही बाटो परे के हुन्छ के हुन्छ, होसमै छु भरे के हुन्छ के हुन्छ, यो उज्यालो सरे के हुन्छ के हुन्छ। महिराको गजलबाट मलाई प्रिय गजल रावतको लाग्दछ। बाबु वासु। हजुर दाइ। 2 गजल यो चरण के तरन्नुम पनि छ कि यही चरणमा कि पछि छ, के छ बाबु? दाइ तरन्नुम अहिले निर्पेश दाइको एकदमै मजा आयो। अन्तिमसम्म हुन नि सक्छ, अहिले ठिकै छ दाइ। म अघि बोल्दै थिएँ दाइ, म 15 सेकेन्ड बोल्छु अनि गजल भन्छु भाइ। 30 सेकेन्ड बोल्नु। ओके, अघि म भन्दै थिएँ कोरोनाको बारेमा। म यति भन्छु, तपाईहरू सबैजनाले इसिजी गरेको देख्नु भएको छ भने इसिजीमा वेभहरू हुन्छ। त्यो वेभहरू तलमाथि भएको भनेको जिन्दगी भएको हो। वेभहरू भएन, एउटा सिधा लाइन आयो भने जिन्दगी हुँदैन। यो कोरोना, अरू दुःख सुख जिन्दगीका वेभहरू। सबैभन्दा ठुलो कुरा जिन्दगी हुनु हो। जबसँग तपाईँको जिन्दगी हुन्छ तबसँग तपाईँको सब थोक हुन्छ। जिन्दगी आफूले चाहे जस्तो नहोला, तर जिन्दगी हुनु भनेको सब थोक हुनु हो। त्यति भन्न चाहन्छु। कोरोना, अरू दुःख सुख भनेको घाम पानी आँसु हाँसो चलिरहन्छ। जबसम्म जिन्दगी हुन्छ तबसम्म जिन्दगीको मजा लिने हो। मृत्युको कुरा गर्न त कहाँ फुर्सद छ दाइ अहिले, होइन? जिन्दगी हामी मृत्युको कुरै गर्ने होइन नि त यतिखेर। सही बात हो। क्या बात बाबु यार। प्रवास विशेष भन्नुभएको छ दाइ। बाबु दाइको मैले एउटा गजल सुनेको थिएँ कतै, त्यो गजल दाइले पुरा गर्न सकिन भन्नुभएको गजल छ, मलाई याद छ। मेरो पनि त्यस्तै गजल छ दाइ। मैले आजभन्दा पहिलो पटक विदेश जाँदाखेरि एयरपोर्टमा त्यसको मतला लेखेको थिएँ र यसपालि त्यो गजल पुरा गरेँ। तर 2टा शेर भन्दा अरू शेर पुरा गर्नै सकिनँ। त्यो 2टा शेर सुनाउँछु अनि म गजल सुनाउँछु, अनुमति छ भने दाइ। पासपोर्ट बोकेर हातमा, गुन्द्रुक बोकेर झोलामा,
पासपोर्ट बोकेर हातमा, गुन्द्रुक बोकेर झोलामा, चढियो जहाज प्रियाको ढुकढुक बोकेर झोलामा, चढियो जहाज प्रियाको ढुकढुक बोकेर झोलामा। न देश बन्यो न म बने, हिँडेकै हो म पनि आमा। न देश बन्यो न म बने, हिँडेकै हो म पनि आमा। फालेर किताब लडाईँका बन्दुक बोकेर झोलामा। न देश बन्यो न म बने, हिँडेकै हो म पनि आमा। फालेर किताब लडाईँका बन्दुक बोकेर झोलामा, पासपोर्ट बोकेर हातमा, गुन्द्रुक बोकेर झोलामा, चढियो जहाज प्रियाको ढुकढुक बोकेर झोलामा। यो मैले पुरा गर्न नसकेको गजलको 2 शेर सुनाएँ। म पहिलो गजल सुरु गर्छु। साथीले सोध्यो जिन्दगीको कस्तो बनोट छ। साथीले सोध्यो जिन्दगीको कस्तो बनोट छ। यार के भनौं यसको संरचनामै खोट छ। यार के भनौं यसको संरचनामै खोट छ। सबैले देख्छन् टिलपिल राधाकै आँखामा। मेरा गजलहरूमा अक्सर राधा आउनुहुन्छ। सबैले देख्छन् टिलपिल राधाकै आँखामा। को देख्छ कृष्णको दिलमा गहिरो चोट छ। को देख्छ कृष्णको दिलमा गहिरो चोट छ। तिम्रा सपनीमा आउँछु आउँदिन कसरी भनौं। तिम्रा सपनीमा आउँछु आउँदिन कसरी भनौं। तिम्रो सपनीमा आउँछु आउँदिन कसरी भनौं। तिम्रो विपनीमा आउँदिन बस यही अठोट छ। तिम्रो विपनीमा आउँदिन बस यही अठोट छ। क्या बात है, सही बात छ यो, सही बात छ यो, क्या बात छ। तिम्रो सपनीमा आउँछु आउँदिन कसरी भनौं। तिम्रो विपनीमा आउँदिन बस यही अठोट छ। साथीले सोध्यो जिन्दगीको कस्तो बनोट छ। यार के भनौं यसको संरचनामै खोट छ। तिमी छैनौ एक्लो पनि छैन जस्तो तिमी सोच्छौ। तिमी छैनौ एक्लो पनि छैन जस्तो तिमी सोच्छौ। तिमी छैनौ एक्लो पनि छैन जस्तो तिमी सोच्छौ। एक तिम्रो याद अर्को हातमा चुरोट छ। एक तिम्रो याद अर्को हातमा चुरोट छ। म अन्तिम शेरमा आएँ। म खुन बेचेर तिहुनको जोहो गर्छु यहाँ। म खुन बेचेर तिहुनको जोहो गर्छु यहाँ। तिमी भन्छौ मुगलानमा पैसा फल्ने बोट छ। तिमी भन्छौ मुगलानमा पैसा फल्ने बोट छ। म खुन बेचेर तिहुनको जोहो गर्छु यहाँ। तिमी भन्छौ मुगलानमा पैसा फल्ने बोट छ। साथीले सोध्यो जिन्दगीको कस्तो बनोट छ। यार के भनौं यसको संरचनामै खोट छ। पहिलो गजल सकाएँ। म दोस्रो गजल यो गजल मेहफिलको गजल हो। मेहफिलमा सुनाएको थिएँ, त्यही गजल सुनाउन चाहन्छु। केही साथीहरूले यो गजल सुनाउनु है पनि भन्नुभएको थियो। बाबु दाइले पनि यो गजल सुनाउ भन्नुभएको छ। यो गजल सुनाउँछु। मुर्दा जस्तै चिसो भाछु न्यानो बनाइदे। मुर्दा जस्तै चिसो भाछु न्यानो बनाइदे। ए घाम लैजा मलाई ओभानो बनाइदे। मुर्दा जस्तै चिसो भाछु न्यानो बनाइदे। ए घाम लैजा मलाई ओभानो बनाइदे। कति सजिलै बिरानो बनिस सखी मबाट। कति सजिलै बिरानो बनिस सखी मबाट। कति सजिलै बिरानो बनिस सखी मबाट। तेरा याद पनि त जस्तै बिरानो बनाइदे। तेरा याद पनि त जस्तै बिरानो बनाइदे। ए घाम लैजा मलाई ओभानो बनाइदे। कति दिन्छस् चोटहरू म आफै थाहा पाउला। कति दिन्छस् चोटहरू म आफै थाहा पाउला। जिन्दगी त दाउ मलाई अचानो बनाइदे। जिन्दगी त दाउ मलाई अचानो बनाइदे। कति दिन्छस् चोटहरू म थाहा पाउला। जिन्दगी त दाउ मलाई अचानो बनाइदे। यो शेर सुन्नु होला। मैले आफ्नै लागि लेखेको शेर हो यो। मलाई फेरि एकपटक निष्फिक्री रुनु छ। बाबुदाइ मलाई फेरि एकपटक निष्फिक्री रुनु छ।
मलाई फेरि एकपटक निष्फिक्री रुनु छ, को सक्छ एकपटक मलाई सानो बनाइदे, को सक्छ एकपटक मलाई सानो बनाइदे, एक घाम लैजा मलाई ओभानो बनाइदे, नयाँ युग बनाउँछु भन्छस् मेरो छोरा। गजलको अन्तिम शेर, नयाँ युग बनाउँछु भन्छस् मेरो छोरा, नयाँ युग बनाउँछु भन्छस् मेरो छोरा, मर्नु अघि घरमा टिनको छानो बनाइदे, मर्नु अघि घरमा टिनको छानो बनाइदे, नयाँ मुर्दा जस्तै चिसो भाछु न्यानो बनाइदे, ए घाम लैजा मलाई ओभानो बनाइदे। मैले सकाएँ दाइ, धेरै धन्यवाद। धेरै धन्यवाद वासु। गजल यसै पनि मनपर्छ। म आफै पनि एक्लै कहीँ हिँडेको बेलामा यो गजल गुनगुनाइरहन्छु। अघि मैले सुरुमा निर्देशीको त्यो गजल वाचन गरेको थियो, म जहिले पनि एक्लै गुनगुनाइरहन्छु। हिजो पनि म कतै जाँदै गर्दाखेरि गुनगुनाइरहन्छु, यो घाम लैजा मलाई ओभानो बनाइदे। क्या बात बाबु, क्या शेर! कहिले काहीँ लेखिन्छन् यस्ता गजलका शेरहरू। धेरै धेरै धन्यवाद बाबु। निर्देशी, हामी दोस्रो चरणमा छिरेका छौँ। हजुर बाबुजी, दोस्रो चरण सुरु गर्नुभन्दा अगाडि मेरो गजलको बारेमा अलिकति भन्न चाहन्छु। जस्तो कि मैले आज महफिलमा छु, महफिलमा मैले यी नामहरू लिन भने मैले आफैप्रति पनि न्याय गर्दिनँ जस्तो लाग्छ। यो 2002 तिरको कुरो हो, जब हामी टेलिभिजनमा काम गर्थ्यौँ। आदरणीय डाक्टर कृष्णहरि बरालज्यूले मलाई गजलको बेसिक संरचना सिकाउनु भएको थियो। म आज महफिलको यो भर्चुअल मञ्चबाट उहाँलाई नमन गर्न चाहन्छु। र मेरो गजल यात्रामा यदि मैले बाबु त्रिपाठी भन्ने नाम छुटाएँ भने मेरो गजल यात्रा जहिले पनि अधुरो हुन्छ। र मित्र बाबु त्रिपाठीजीलाई पनि म यहाँ सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो लेखनमा र मलाई गजलमा, जस्तो कि अघि यहाँले पुरस्कारको कुरा गर्नुभयो, मैले दाइ यसो गरौँ न भन्दाखेरि तैँले भनेपछि नगर्ने कुरो हुन्छ, बुवा आमाको नामको कुरो छ, किन नगर्ने। जहिले पनि मलाई प्रोत्साहन गर्ने, मेरो हरेक कदममा साथ दिने, म लड्न लाग्दाखेरि जहिले पनि मलाई हात दिने मेरा दुई दाजुहरू राजेश उप्रेती, दिनेश उप्रेती, र मेरा दुई दिदीहरू सूचना आचार्य र रीता आचार्यलाई, रीता सापकोटालाई सम्झन चाहन्छु। र पछिल्लो समय बाबुजी म अलिकति गजलको सैद्धान्तिक पक्षमा पनि अध्ययन गर्दैछु र मलाई यसका लागि प्रेरणा दिने प्रदीप रोदन भाइलाई पनि म सम्झन चाहन्छु। साथसाथै मलाई अलिकति गाइडलाइन गर्नुहुने म आवाज शर्मा सरलाई पनि सम्झन चाहन्छु। म उहाँहरूलाई पनि नमस्ते व्यक्त गर्न चाहन्छु। र अब म मेरो दोस्रो गजल, फेरि अब यो दोस्रो चरणको दोस्रो गजल, म पहिलो गजल वाचन गर्छु, दोस्रो गजल फेरि तरन्नुमा प्रस्तुत गर्छु है त। यो पहिलो गजल अलि पुरानो हो, तर मैले कतै वाचन गरेको छैन, यो पनि छ। म यो गजलको मतला जस्तो चाहिँ म छैन है, यो मात्र गजलको मतला लिइदिनु होला। आजबाट नयाँ प्रेमको थालनी गरियो, आजबाट नयाँ प्रेमको थालनी गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो, आजबाट नयाँ प्रेमको थालनी गरियो, यसलाई बिना कारण भनिन्न जवानी, यसलाई बिना कारण भनिन्न जवानी, यसलाई बिना कारण भनिन्न जवानी, गर्न हुने पनि गरियो, गर्न नहुने पनि गरियो, गर्न हुने पनि गरियो, गर्न नहुने पनि गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो, आफ्नै शर्त अनुरूप हरेक पल जिएर, आफ्नै शर्त अनुरूप, आफ्नै शर्त अनुरूप हरेक पल जिएर, एक बारको जिन्दगी यसरी धनी गरियो, एक बारको जिन्दगी यसरी धनी गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो, पार पार त्यसै लागेन जिन्दगीको डुङ्गा, पार पार त्यसै लागेन जिन्दगीको डुङ्गा, पार त्यसै लागेन जिन्दगीको डुङ्गा, मझधारमा तुफानसँग दुश्मनी गरियो, मझधारमा तुफानसँग दुश्मनी गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो, पाएनन् पाएनन् दिल दुखाउने मौका कसैले, पाएनन् दिल दुखाउने मौका कसैले, यो शेरमा म आफै छु, पाएनन् दिल दुखाउने मौका कसैले, हर बेइमानी पनि ईमानदार बनी गरियो, हर बेइमानी पनि
इमानदार बनी गरियो, आजबाट नयाँ प्रेमको थालनी गरियो, उनलाई पनि पहिलो प्रेम भनी गरियो। धन्यवाद। मैले यो पहिलो गजल सुनाएको थिएँ। मैले यो गजलमा एउटा सानो कुरो जोड्न चाहन्छु। मैले हाम्रो मित्र विपिन सलामीलाई यो गजल सुनाएको थिएँ केही समय अगाडि। हामी बिच कुराकानी भइरहन्छ। उसलाई असाध्यै मन परेको गजल हो र मैले यो गजल कतै मौका आयो भने पढ्नु है दाई भनेर भनेको थिएँ र मैले यो विपिन सलामीलाई पनि यतिखेर भाइ विपिन सलामीलाई पनि सम्झिन चाहन्छु यो गजल सँगसँगै। र अबको गजल म गाउँ है। अघिको अलि हाईमा गयो, योपालि म अलि लोबाट सुरु गर्ने ट्राई गर्छु। अघिमा बिचमा मलाई चिच्याको महसुस भएको छ। देख्दै छु के म यस्तो गर्दैछ काम कोही, देख्दै छु के म यस्तो गर्दैछ काम कोही, गर्दैछ काम कोही। पालेर पाप मनमा जप्दैछ राम कोही, पालेर पाप मनमा जप्दैछ राम कोही। लामो समय भएछ परदेशमा भुलेको, आफ्नै कथा हो। 18 वर्ष पुगेछ। लामो समय भएछ परदेशमा भुलेको, परदेशमा भुलेको। बिर्से कि मैले मेरै बोलाऊ नाम कोही, बिर्से कि मैले मेरै बोलाऊ नाम कोही। पालेर पाप मनमा जप्दैछ राम कोही। त्यो बिर्से कि मैले मेरै बोलाऊ नाम कोही भन्दा एउटा सानो प्रसङ्ग जोड्छु 10 सेकेन्डमा कि म यहाँ ब्रिटिस रेलमा जब गर्छु। यो वान अफ द बिगेस्ट सरकारी उद्योग हो यो देशको। र मलाई धेरै मेरा कलिगहरूले निरपेश भन्न नजानेर कसैले निस भनेर बोलाउँछन्, कसैले निप भनेर बोलाउँछन्। र अहिले त सुन्दा सुन्दै मेरो नाम निस नै हो कि निप नै हो कि जस्तो लाग्छ। मैले यही सोचेर यो शेर लेखेको हुँ कि बिर्से कि मैले मेरै बोलाऊ नाम कोही। मैले देशलाई सम्झिन्छु। पुर्खाले आर्जेको त्यो आँगन रहेन आफ्नै, पुर्खाले आर्जेको त्यो आँगन रहेन आफ्नै, आँगन रहेन आफ्नै। सोच्दै छु कसरी कुलमा जन्म्यो हराम कोही, सोच्दै छु कसरी कुलमा जन्म्यो हराम कोही। पालेर पाप मनमा जप्दैछ राम कोही। सक्दैन टिप्न भुइँको तारा खसाल्छु भन्छ, सक्दैन टिप्न भुइँको तारा खसाल्छु भन्छ। सक्दैन टिप्न भुइँको तारा खसाल्छु भन्छ, तारा खसाल्छु भन्छ। अब बोलीमा लगाऊ उसको लगाम कोही, अब बोलीमा लगाऊ उसको लगाम कोही। पालेर पाप मनमा जप्दैछ राम कोही। यो मक्ताल अलिकति ध्यान दिएर सुन्नु होला। काट्छन् कुरा उसैको
जानेर घाटमा यो काट्छन् कुरा उसैको जानेर घाटमा यो जानेर घाटमा यो बोकेर लास आफ्नै हिँड्यो मलाम कोही बोकेर लास आफ्नै हिँड्यो मलाम कोही देख्दै छुके म यस्तो गर्दै छ काम कोही देख्दै छुके म यस्तो गर्दै छ काम कोही गर्दै छ काम कोही पालेर पाप मनमा जप्दै छ राम कोही। धन्यवाद बाबुजी, मैले मेरो दोस्रो गजल पनि सके। धन्यवाद। तपाईँले विपिन सलामी नाम लिनुभयो, त्यो ज्याद्रो केटोको केही शेर मलाई याद आयो। नेपाली गजलमा त्यसलाई म ज्याद्रो भन्छु कि शेरका लेख्नलाई चाहिँ माहिर थियो त्यो। कहाँबाट लेख्छ चाहिँ मलाई थाहा छैन, तर लेख्छ, ज्याद्रो छ। कुनै गरिब झुपडीको परिवार आउँछ, शेर सुन्नु होला एकदम। कुनै गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ। एक चोर जसरी झ्यालबाट आउँछ घाम, शेर सुन्नु होला। एक चोर जसरी झ्यालबाट आउँछ घाम, जसरी साइलीको घरमा सुबेदार आउँछ। मिठो मिठो मिठो। गरिब झुपडीको परिवार आउँछ, जब भाग्यको कुरा आउँछ निधार आउँछ। अखबार हत्या गरेर आउँछ कि क्या हो, खालि मान्छे मारेको मात्रै समाचार आउँछ। कुनै गरिब झुपडीको परिवार आउँछ, भाग्यको कुरा आउँछ, जब निधार आउँछ। लक्ष्मणज्यू हजुर, दोस्रो चरण 2 गजल यहाँबाट जाओस् त। ल जाओस्। मेरो भिडियो आएको छैन कि कस्तो? अच्छा, ठिक छ ठिक छ। एउटा फर्द मौकामा सुनाइहाल्छु। गाउँमा देउता पनि हामी जस्तै साना हुनुपर्छ पक्कै। गाउँमा देउता पनि हामी जस्तै साना हुनुपर्छ पक्कै। गाउँमा देउता पनि हामी जस्तै साना हुनुपर्छ पक्कै। ठुला देउताका ठुला अवतार खोज्दै शहर छिरेको हो। एउटा फर्द प्रस्तुत गरेपछि म दोस्रो चरणको पहिलो गजल सुरु गर्छु। इतिहासका नजिरहरू पनि हारेका छन्। इतिहासका नजिरहरू पनि हारेका छन्। इतिहासका नजिरहरू पनि हारेका छन्। सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्। सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्। इतिहासका नजिरहरू पनि हारेका छन्। जब गुराँसले म फुल्छु भनेर जिद्दी गर्छ। जब गुराँसले म फुल्छु भनेर जिद्दी गर्छ। जब गुराँसले म फुल्छु भनेर जिद्दी गर्छ। अनकन्टार भिरहरू पनि हारेका छन्। सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्। जब गुराँसले म फुल्छु भनेर जिद्दी गर्छ। जब गुराँसले म फुल्छु भनेर जिद्दी गर्छ। अनकन्टार भिरहरू पनि हारेका छन्। सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्। इतिहासका नजिरहरू पनि हारेका छन्। देउताको लडाईँ गराउँछन् धर्मीहरू। देउताको लडाईँ गराउँछन् धर्मीहरू। देउताको लडाईँ गराउँछन् धर्मीहरू। हेर यी मस्जिद मन्दिरहरू पनि हारेका छन्। हेर यी मस्जिद मन्दिरहरू पनि हारेका छन्।
इतिहासका नजिरहरू पनि हारेका छन्, सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्। 81 नदी सुकिदिएपछि कसको के लाग्छ? 81 नदी सुकिदिएपछि कसको के लाग्छ? 81 नदी सुकिदिएपछि कसको के लाग्छ? मिल्दै नमिल्ने तीरहरू पनि हारेका छन्, सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्, इतिहासका नजिरहरू पनि हारेका छन्। म अन्तिम शेरमा छु। छोड्नुस् भइगो भालुलाई पुराण सुनाउन। छाड्नुस् भइगो भालुलाई पुराण सुनाउन। छोड्नुस् भइगो भालुलाई पुराण सुनाउन। मै हुँ भन्ने माहिरहरू पनि हारेका छन्, सत्यवादी युधिष्ठिरहरू पनि हारेका छन्, इतिहासका नजिरहरू पनि हारेका छन्। पहिलो गजल यही समाप्त गरे। दोस्रो चरणको दोस्रो गजल अलिकति सानो पृष्ठभूमि जोड्न चाहे। यो मतला मैले धेरै पहिला लेखेको, वर्षौं पहिला लेखेको, तर समय, देशकाल, परिस्थिति, घटनाक्रमले अहिलेको रुकुम घटनासँग जोडेर बुझ्न सक्नेहरूलाई उहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो कतिको तौलवान छ विचार गरिदिनु होला। सान्दर्भिक छ। गजल यसरी सुरु गर्छु। हजुरबा, म संवाद गर्दैछु मेरो हजुरबा। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। देउताकै बीचमा औकातको लडाई हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। देउताकै बीचमा औकातको लडाई हुन्छ हो। दोस्रो शेर रुकुम घटनासँग सम्बन्धित। जनावरहरूको भेलामा एउटा बाँदरले प्रश्न सोध्छ। जनावरहरूको भेलामा एउटा बाँदरले प्रश्न सोध्छ। जनावरहरूको भेलामा एउटा बाँदरले प्रश्न सोध्छ। मान्छेका गाउँ शहरमा जातको लडाई हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। देउताकै बीचमा औकातको लडाई हुन्छ हो। जो रंगीन छ उसकै वरिपरि घुमिरहन्छ यो दुनिया। जो रंगीन छ वरिपरि घुमिरहन्छ यो दुनिया। जो रंगीन छ उसकै वरिपरि घुमिरहन्छ यो दुनिया। भँवरा बेकसुर छ फूल र पातको लडाई हुन्छ हो। देउताकै बीचमा औकातको लडाई हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। लाटो हुनुमै शान्ति महसुस हुँदो रहेछ कहिले त। लाटो हुनुमै शान्ति महसुस हुँदो रहेछ कहिले त। लाटो हुनुमै शान्ति महसुस हुँदो रहेछ कहिले त। यी बोल्नेहरूकै बीचमा संवादको लडाई हुन्छ हो। यी बोल्नेहरूकै बीचमा संवादको लडाई हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाई हुन्छ हो। देउताकै बीचमा औकातको लडाई हुन्छ हो। अन्तिम शेरमा छु। बत्ती निभे जसरी ऊ निभेर गयो सजिलैसँग गयो। बत्ती निभे जसरी ऊ निभेर गयो
बत्ती निभे जसरी ऊ निभेर गयो, सजिलैसँग गयो। यहाँ जिउनेहरूको मुटुमा यादको लडाईँ हुन्छ हो। यहाँ जिउनेहरूको मुटुमा यादको लडाईँ हुन्छ हो। हजुरबा स्वर्गमा पनि तन्त्र र वादको लडाईँ हुन्छ हो। देउता देउताकै बीचमा औकातको लडाईँ हुन्छ हो। दोस्रो चरणको दोस्रो गजल यही समाप्त गर्ने बाबु। धन्यवाद लक्ष्मणज्यू। हामी अन्तिम चरण लिएर म फेरि पनि आउनेछु। बाबु बासु, हजुर दाइ, हामी दोस्रो चरणमा 2 गजल फेरि पनि बासुबाट। हुन्छ दाइ, म यति बेला सम्झन चाहन्छु गजल यात्राका सबै साथीहरू, पवन, नेत्रजी, सतीश दाइ अमेरिकामा भर्खर बिहान हुँदैछ, यतिखेर पनि उठेर मलाई हेर्नु भएको छ, धेरै धन्यवाद। अनि सबै साथीहरूलाई फेरि सम्झना छ, म कमेन्ट पनि हेरिरहेको छु, पछि रिप्लाई गर्छु। म गजल सुरु गर्छु। यो नयाँ गजल हो। गति सकियो जीवनको लय सकियो, गति सकियो जीवनको लय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। गति सकियो जीवनको लय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। खरानी बन्नु अघि लास मुस्कुराउँछ, खरानी बन्नु अघि लास मुस्कुराउँछ, खरानी बन्नु अघि लास मुस्कुराउँछ। सोच्दो हो आजबाट पराजय सकियो, सोच्दो हो आजबाट पराजय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। म हर परीक्षामा पास भएँ त्यसपछि, म हर परीक्षामा पास भएँ त्यसपछि, म हर परीक्षामा पास भएँ त्यसपछि। जब जिन्दगीमा पिरती विषय सकियो, जब जिन्दगीमा पिरती विषय सिकियो, सकियो गति सकियो जीवनको लय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। कैदी भेटे जस्तै रहेछ खुसी भेट्नु यहाँ, कैदी भेटे कैदी भेटे जस्तै रहेछ खुसी भेट्नु यहाँ, कैदी भेटे जस्तै रहेछ खुसी भेट्नु यहाँ। आदेश आउँछ तपाईको समय सकियो, आदेश आउँछ तपाईको समय सकियो, गति सकियो जीवनको लय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। आमा मात्रै थिइन् गुमाउनु पर्ने गुमाए। अन्तिम शेरमा छु। आमा मात्रै थिइन्, आमा मात्रै थिइन् गुमाउनु पर्ने गुमाए, आमा मात्रै थिइन् गुमाउनु पर्ने गुमाए। सब थोक सकियो गुमाउने भए सकियो, सब थोक सकियो गुमाउने भए सकियो। गति सकियो जीवनको लय सकियो, मेरो पनि बाँचेको अभिनय सकियो। म दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु सरस्वती। भन्थ्यौ तिमी आँखा जस्तो म गाजल जस्तो, भन्थ्यौ भन्थ्यौ तिमी आँखा जस्तो म गाजल जस्तो, भए म बिस्कुन जस्तो तिमी बादल जस्तो। भन्थ्यौ तिमी आँखा जस्तो म गाजल जस्तो, भए म बिस्कुन जस्तो तिमी बादल जस्तो। समय सँगै खिँदो रहेछ सम्बन्ध पनि बुझे, समय सँगै खिँदो रहेछ सम्बन्ध पनि बुझे, समय सँगै खिँदो रहेछ सम्बन्ध पनि बुझे। मेरो बाबाले लतार्ने हात्ती छाप चप्पल जस्तो, मेरो बाबाले लतार्ने हात्ती छाप चप्पल जस्तो, भए म बिस्कुन जस्तो तिमी बादल जस्तो। मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल, म देशलाई सम्झन्छु। मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल, मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल। जो आउँछ बजाउँछ चौतारीको मादल जस्तो, जो आउँछ बजाउँछ चौतारीको मादल जस्तो। मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल, जो आउँछ बजाउँछ
चौतारीको मादल जस्तो एउटा पागल म भइहालेँ सबलाई थाहा छ। भन्थ्यौ तिमी आँखा जस्तो म गाजल जस्तो भएँ म बिस्कुन जस्तो तिमी बादल जस्तो एउटा पागल म भइहालेँ सबलाई थाहा छ। एउटा पागल म भइहालेँ सबलाई थाहा छ। अर्को स्वयं सरकार छ देशमा पागल जस्तो। अर्को स्वयं सरकार छ देशमा पागल जस्तो भएँ म बिस्कुन जस्तो तिमी बादल जस्तो। तिमी थियौ गुलजार थियो मजा थियो जिन्दगीमा। अन्तिम शेरमा छु। गुलजार थियो मजा थियो जिन्दगीमा। क्या बात शेरजास। तिमी थियौ गुलजार थियो मजा थियो जिन्दगीमा। तिमी छैनौ जीवन छ। तिमी छैनौ जीवन छ लुटिएको पसल जस्तो। तिमी थियौ गुलजार थियो मजा थियो जिन्दगीमा। तिमी छैनौ जीवन छ लुटिएको पसल जस्तो। भन्थ्यौ तिमी आँखा जस्तो म गाजल जस्तो भएँ म बिस्कुन जस्तो तिमी बादल जस्तो एउटा पागल म भइहालेँ सबलाई थाहा छ। अर्को स्वयं सरकार छ देशमा पागल जस्तो। धेरै धन्यवाद। मैले 2टा गजल सकाएँ। धन्यवाद राजा बासु। मिठो मिठो। हामी तेस्रो चरणमा छौँ। हामी समयको लगभग कता कता पुगिसकेका छौँ, तर पनि हामीसँग समय छ। हामी एक चरण फेरि पनि गजल वाचनमा बस्ने नै छौँ। निर्देशजी धन्यवाद। त्यस चरणको लागि म तयारी अवस्थामा छु र के भन्नुपर्ने चरणमा 2 गजल 2 कि 3 हो 2 ए म त ल ठिक छ। त्यसो भने म के कुन चाहिँ गजल पढौँ भन्ने सोचेछु। एउटा त म डेफिनेटली तरन्नुममा प्रस्तुत गर्छु र मैले अब मेरो 5औं गजल यो सुरु गरेँ। म वाचन गर्छु। दिने सौगात के होला यो अवसरमा। दिने सौगात के होला यो अवसरमा। दिने सौगात के होला यो अवसरमा। छ जोगी पाहुना सन्यासीको घरमा। छ जोगी पाहुना सन्यासीको घरमा। हुनेछौँ हामी सब धोती न टोपीको। हुनेछौँ हामी सब धोती न टोपीको। हुनेछौँ हामी सब धोती न टोपीको। छोडेका छौँ खजाना डाकुको भरमा। छोडेका छौँ खजाना डाकुको भरमा। छ कताबाट यसो हल्ला हल्ला आयो जस्तो छ। ल ठिक छ। छ जोगी पाहुना सन्यासीको घरमा। तिमी जल्छौ र तिम्रो जल्छ साम्राज्य। तिमी जल्छौ र जल्छ र तिम्रो जल्छ साम्राज्य। म पत्कर हुँ लगाए आगो पत्करमा। म पत्कर हुँ लगाए आगो पत्करमा। छ जोगी पाहुना सन्यासीको घरमा। किनारामा लहरको बस मजा मिल्दछ। किनारामा लहरको बस मजा मिल्दछ। किनारामा लहरको बस मजा मिल्दछ। मोतीको लागि डुब्नै पर्छ सागरमा। मोतीको लागि डुब्नै पर्छ सागरमा। छ जोगी पाहुना सन्यासीको घरमा। परिस्थिति एउटै कहाँ हुन्छ सधैँ सबको। परिस्थिति एउटै कहाँ हुन्छ सधैँ सबको। परिस्थिति एउटै कहाँ हुन्छ सधैँ सबको। नदी पनि शान्त नै देखिन्छ समथरमा। नदी पनि शान्त नै देखिन्छ समथरमा। छ जोगी पाहुना सन्यासीको घरमा। म बाबुजी म बिक्रीमा छु। म बिक्रीमा छु तिम्रो सामु बस यति सोच। म बिक्रीमा छु तिम्रो सामु बस यति सोच। म बिक्रीमा छु तिम्रो सामु बस यति सोच। खरिद गर्छौ के कस्तो भाउ कुन्दरमा। खरिद गर्छौ के कस्तो भाउ कुन्दरमा। दिने सौगात के होला यो अवसरमा। छ जोगी पाहुना सन्यासीको घरमा। मैले यो चरणको पहिलो गजल सकेँ। अब दोस्रो गजल चाहिँ मलाई मन परेको गजल गाउन गइरहेको छु है त। तरन्नुममा जाओस्। गन्तव्य हुन्छ सामु
टाढा हुँदैन हरदम गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम जित्ने छ पौरखीले जित्ने छ पौरखीले साम्राज्य चाहनाको जित्ने छ पौरखीले साम्राज्य चाहनाको जित्ने छ पौरखीले साम्राज्य चाहनाको राजाको छोरो मात्रै राजा हुँदैन हरदम राजाको छोरो मात्रै राजा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम सद्भाव राख्न कायम बोली वचन छ ठुलो सद्भाव राख्न कायम बोली वचन छ ठुलो सद्भाव राख्न कायम बोली वचन छ ठुलो घोच्ने बिजाउने जो काँडा हुँदैन हरदम घोच्ने बिजाउने जो काँडा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम रित्तो छ दीपदानी सकिएर तेल फेरि रित्तो छ दीपदानी सकिएर तेल फेरि रित्तो छ दीपदानी सकिएर तेल फेरि दियो निभेको दोषी हावा हुँदैन हरदम दियो निभेको दोषी हावा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम पानाहरू विगतका राख्नु सदा जोगाई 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 पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम बस देख्नलाई मनको आँखा हुँदैन हरदम धन्यवाद मेरो तेस्रो चरणको दुईटा गजल पनि सकिएको छ धन्यवाद निर्मलज्यू धेरै धेरै धन्यवाद छ लक्ष्मणज्यू बाबुजी हामी अन्तिम चरणमा छौं दुई गजल यहाँबाट जाओस् त दुई गजल अन्तिम चरणका दुई गजल मध्येको यो गजल पनि बिल्कुल नयाँ हो मैले कतै नसुनाएको कतै नभनेको गजल हो गजल प्रस्तुत गर्छु यस प्रकार छ बुढो बाघ हो बुढो बाघ हो बुढो सुन्नुस् है बुढो बाघ हो बुढो बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको क्या बात यार क्या मतलब क्या खूब वाह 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 ल फेरि रिपिट गर्छु बुढो बाघ हो बुढो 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 बाघ हो बुढो उबेला परालमा जन्मिएको हो बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो
बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। क्या बात है, क्या बात, कस्तो राम्रो। जिन्दगी यो पढेर जानिने हो या पढेर जानिने हो? जिन्दगी यो पढेर जानिने हो या पढेर जानिने हो? जिन्दगी यो पढेर जानिने हो या पढेर जानिने हो? यस्तै खाले जिज्ञासा हिजै भूतकालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। बुढो बाघ हो, बुढो उ बेला परालमा जन्मिएको हो। भन्न त सन्तान भनेर पछि स्वीकार गरिन्छ। भन्न त सन्तान भनेर पछि स्वीकार गरिन्छ। भन्न त सन्तान भनेर पछि स्वीकार गरिन्छ। छोरा हो कि छोरी हो भन्ने सवालमा जन्मिएको हो। भन्न त सन्तान भनेर पछि स्वीकार गरिन्छ। छोरा हो कि छोरी हो भन्ने सवालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो। भोकको आयु कति हुन्छ? भोकको आयु कति हुन्छ? भोकाहरूले बोल्न सकेनन्। भोकको आयु कति हुन्छ? भोकको आयु कति हुन्छ? भोकाहरूले बोल्न सकेनन्। भोकाहरूले बोल्न सकेनन्। भोकको आयु कति हुन्छ? भोकाहरूले बोल्न सकेनन्। आँखाको छर्लङ्ग त्यही प्रश्न रित्तो थालमा जन्मिएको हो। आँखाको छर्लङ्ग त्यही प्रश्न रित्तो थालमा जन्मिएको हो। बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। अन्तिम शेरमा छु। जन्म घरको एउटा अद्भुत चित्र बनायो उसैले। जन्म घरको एउटा अद्भुत चित्र बनायो उसैले। अद्भुत चित्र बनायो उसैले। जन्म घरको एउटा अद्भुत चित्र बनायो उसैले। बाढी पहिरो पछि बच्चा त्रिपालमा जन्मिएको हो। बाढी पहिरो पछि बच्चा त्रिपालमा जन्मिएको हो। बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको। पहिलो गजल यही समाप्त गरे। अर्को दोस्रो गजल छ। अन्तिम गजल हो बाबुजी यो हाम्रो आजको। हस्, यो सानो सन्दर्भ विशेष गरी प्रवास विशेष भएकोले हामी प्रवासीहरू हुन त गाउँ छोडेर तपाईहरू काठमाडौँ आएका दाजुभाइहरू पनि तपाईँ हामी मूल छोडेर बगेर गएको पानी जस्तै हौ हामी भन्ने एउटा मनसाय राखेर मैले कोरेको थिएँ। यस प्रकार छ। बग्दै बग्दै जान्छ पानी, बग्दै बग्दै जान्छ पानी, मुहान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी, मुहान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी, मुहान बिर्सिन्छ। टिप्छ फुल मान्छे अनि बगान बिर्सिन्छ। टिप्छ फुल मान्छे अनि बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी, मुहान बिर्सिन्छ। गरौँ गोमन गरौँ भारी उकालो बाटोमा। गाउँ सम्झिन्छु यसमा यति बेला। गरौँ गोमन गरौँ भारी उकालो बाटोमा। गरौँ गोमन गरौँ भारी उकालो बाटोमा। भरियाले चौतारीमा थकान बिर्सिन्छ। भरियाले चौतारीमा थकान बिर्सिन्छ। टिप्छ फुल मान्छे अनि बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी, मुहान बिर्सिन्छ। फलेको रुख झुक्छ बाबु,
भन्नुहुन्थ्यो कतै। बाबुजी तपाईँ साहब, फलेको रुख झुक्छ बाबु भन्नुहुन्थ्यो कतै। फलेको रुख झुक्छ बाबु भन्नुहुन्थ्यो कतै। नातिले बाजेका धेरै उखान बिर्सिन्छ। नातिले बाजेका धेरै उखान बिर्सिन्छ। मान्छे नहो टिप्छ फुल बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ। निरपेशजी, बासुजी, हामी तीनजनालाई है अब आउने शेर। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। सुनौ है। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। अन्तर्राष्ट्रिय छोरो राष्ट्रिय गान बिर्सिन्छ। मैले बिर्सिया छैन, आशा छ तपाईहरुले बिर्सिनु भएको छैन। अन्तर्राष्ट्रिय छोरो राष्ट्रिय गान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। फर्की आउँछु भन्यो अनि गाउँ शहर छोड्यो। अन्तर्राष्ट्रिय छोरो राष्ट्रिय गान बिर्सिन्छ। टिप्छ फुल मान्छे अनि बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ। अन्तिम शेरमा छु। हल्लै हल्लाको शहरमा हराएको एउटा मान्छे। हल्लै हल्लाको शहरमा हराएको एउटा मान्छे। हल्लै हल्ला, यो हल्लै हल्ला यो बेसार पानीको पनि हल्लै हल्ला हो है। हल्लै हल्लाको शहरमा हराएको एउटा मान्छे। हल्लै हल्लाको शहरमा हराएको एउटा मान्छे। कागको पछि लाग्छ आफ्नै कान बिर्सिन्छ। कागको पछि लाग्छ आफ्नै कान बिर्सिन्छ। मान्छे टिप्छ फुल मान्छे अनि बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ। हस् त मैले गजल यही समाप्त गरेँ बाबुजी। धेरै धेरै धन्यवाद छ लक्ष्मणज्यू। बासु बाबु, हजुर दाइ, दुईटा गजल अन्तिम चरणमा हामी छौँ। दुई गजल हुन्छ दाइ। मैले दुईटा गजल र मलाई एउटा शेर भन्न दिनुपर्छ। म सबभन्दा सानो हो यहाँ। जाओस् र ठिकै छ, दुईटा शेर भए पनि जाओस्। तिमीले मलाई बुढो भन्न खोजेको? होइन दा, म बच्चा भनेको। हजुरलाई बुढो होइन, म बच्चा भनेको। म बाबु दाइलाई अघि नै गाउँछु भने दुईटा गजल वादन गर्छु, त्यसपछि दुईटा शेर गुनगुनाउँछु दाइ। त्यति अनुमति छ भने? अनुमति छ राजा, अनुमति छ। म दुईटा गजल वादन गर्छु सरस्वती। थाहा छ त्यही दिन मलाई लिन काल आउँछ। थाहा छ त्यही दिन मलाई लिन काल आउँछ। जुन दिन अरू कसैले उसको सिउँदो सजाउँछ। थाहा छ त्यही दिन मलाई लिन काल आउँछ। जुन दिन अरू कसैले उसको सिउँदो सजाउँछ। हामी सँगै हुँदा यसरी कहिल्यै सताइन उसले। हामी सँगै हुँदा यसरी कहिल्यै सताइन उसले। हामी सँगै हुँदा यसरी कहिल्यै सताइन उसले। छुट्टियौं उसको यादले अचेल बहुत सताउँछ। छुट्टियौं उसको यादले अचेल बहुत सताउँछ। गाउँको खबरसम्म सोध्दैन कन्जुस सहरले। गाउँको खबरसम्म सोध्दैन कन्जुस सहरले। त्यही सहरलाई गाउँले सधैँ चामल पठाउँछ। त्यही सहरलाई गाउँले सधैँ चामल पठाउँछ। थाहा छ त्यही दिन मलाई लिन काल आउँछ। जुन दिन अरू कसैले उसको सिउँदो सजाउँछ। आफ्नो ख्याल गर भनी सम्झायो परदेशीले। बाबुदाइ, आफ्नो ख्याल गर भनी सम्झायो परदेशीले। आफ्नो ख्याल गर भनी सम्झायो परदेशीले। परदेश कहरमा छ उसलाई कसले सम्झाउँछ। परदेश कहरमा छ उसलाई कसले सम्झाउँछ। मैसाफ मेरो माटोको सुगन्ध पचेन हजुरलाई। थाहा छ
त्यही दिन मलाई लिन काल आउँछ, जुन दिन अरू कसैले उसको सिउँदो सजाउँछ। मैसाप मेरो माटोको सुगन्ध पचेन हजुरलाई, मैसाप मेरो माटोको सुगन्ध पचेन हजुरलाई। सुन्नुस् मलाई पनि हजुरको अत्तर गनाउँछ, सुन्नुस् मलाई पनि हजुरको अत्तर गनाउँछ। मैसाप मेरो माटोको सुगन्ध पचेन हजुरलाई, सुन्नुस् मलाई पनि हजुरको अत्तर गनाउँछ। दोस्रो गजल वाचन गर्न चाहन्छु भाइ। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडरा त खन्जरले बनेको मान्छे। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडरा त खन्जरले बनेको मान्छे। समयको हुरीले झार्ने यी फुलहरूलाई हो, समयको हुरीले झार्ने यी फुलहरूलाई हो, समयको हुरीले झार्ने यी फुलहरूलाई हो। चुपचाप सहन्छ चोट पत्थरले बनेको मान्छे, चुपचाप सहन्छ चोट पत्थरले बनेको मान्छे। बरु गोमनको बच्चा विषालु हुँदैन अचेल। हामी त नवलपरासीको मान्छे बाबुदाई, कति धेरै गोमन सर्प आउँथ्यो। बरु गोमनको बच्चा विषालु हुँदैन अचेल, बरु गोमनको बच्चा विषालु हुँदैन अचेल। हर पाइलामा भेट्छु जहरले बनेको मान्छे, हर पाइलामा भेट्छु जहरले बनेको मान्छे। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडरा त खन्जरले बनेको मान्छे। मोती भेटिन्न शान्त तलाउहरूमा बुझ्नुपर्छ, मोती भेटिन्न शान्त तलाउहरूमा बुझ्नुपर्छ, मोती भेटिन्न शान्त तलाउहरूमा बुझ्नुपर्छ। नदी हुन्छ सागर चुम्छ सफरले बनेको मान्छे, नदी हुन्छ सागर चुम्छ सफरले बनेको मान्छे। म पाखुरा घोटेर आफ्नो आकार बनाउँदैछु, अन्तिम शेरमा छु। म पाखुरा घोटेर आफ्नो आकार बनाउँदैछु, म पाखुरा घोटेर आफ्नो आकार बनाउँदैछु। तिमी बुझ्दैनौ सङ्घर्ष खप्परले बनेको मान्छे, तिमी बुझ्दैनौ सङ्घर्ष खप्परले। म पाखुरा घोटेर आफ्नो आकार बनाउँदैछु, तिमी बुझ्दैनौ सङ्घर्ष खप्परले बनेको मान्छे। जिन्दगीले भन्यो ए ठक्करले बनेको मान्छे, आगोसँग नडरा त खन्जरले बनेको मान्छे। मैले अघि अनुमति दिएको थिएँ यो गजल सकाएँ। म दाइ यो दुईटा लाइन चाहिँ गुनगुनाउँछु दाइ, म स्वर परीक्षा पास गरिसकेको तपाईँसँग। यो राधा गजल हो, दुईटा शेर गुनगुनाउँछु। लुकेर आउँछौ सपनीमा राधा, लुकेर आउँछौ सपनीमा राधा। आकाश हेर्छु देख्छु चाँदनीमा राधा, आकाश हेर्छु देख्छु चाँदनीमा राधा। रगत कहाँ बग्छ कसले देखाउँछ, रगत कहाँ बग्छ कसले देखाउँछ, रगत कहाँ बग्छ कसले देखाउँछ। तिमी मात्रै बग्छौ धमनीमा राधा, तिमी मात्रै बग्छौ धमनीमा राधा। लुकेर आउँछौ सपनीमा राधा, आकाश हेर्छु देख्छु चाँदनीमा राधा। म
म सकाएँ दाइ, यो दुईटा शेर समय चोरेर दाइहरूको समय चोरेर जबरजस्ती गुनगुनाएँ। धेरै धन्यवाद। अनि मैले सकाएँ दाइ दुईटा शेर। महफिलको 18औं श्रृङ्खला असार 9 गते मङ्गलबार बस्नेछौँ। 18औं श्रृङ्खलामा हामी बिमला दाहाल, ईश्वर दाहाल र दैलेखबाट भरत प्रमोद दाहाललाई सुन्नेछौँ। यतिन्जेल हामीलाई हेरेर सुनेर बसिदिनु हुने संसारभरका समस्त प्रियजनहरूमा राज शाह र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आजका हाम्रा प्रिय गजलकारहरू निर्पेश उप्रेती, निर्पेशजी तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। तपाईहरुलाई पनि धन्यवाद यो समय दिनुभएकोमा। तपाईहरुप्रति आभारी छु र सधैँ आभारी नै रहनेछु। धन्यवाद। लक्ष्मण गगनज्यू, हामी तपाईप्रति आभार व्यक्त गर्दछौँ। बाबुजी धेरै धेरै धन्यवाद यो साथको लागि। धेरै खुसी छु। अलिक लामो समयपछि गजल, धेरै लामो समयपछि, धेरै नै लामो समयपछि, अगाडिको समय, डेढ दशक त होइन, 10-12 वर्ष भनौँ, 12 वर्ष जङ्गल पसेको राम जस्तो भनौँ, फर्केको छु गजलमा। अब त्यस्तै मानिलिउँ। जस गजलसँग जोडिन पाउँदा, यत्तिका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूसँग जोडिन पाउँदा साह्रै खुसी लागेको छ। सुनिदिनु भयो, धेरै आभारी छु सबै दर्शक श्रोताहरू। धन्यवाद। हजुर दाइ, हार्दिक आभार व्यक्त गर्दछौँ हामी दुईजना धेरै धन्यवाद। नमस्कार सबैलाई। तपाईँ, राज दाइ, सेतो पर्दा परिवार, महफिल परिवार सबैलाई सम्झेको छु। हेरिदिनु भयो अहिलेसम्म हामीलाई। निर्पेश दाइ, आदरणीय दाइसँग, लक्ष्मण दाइसँग जोडिन पाए मेरो अभाग्य हो। अनि जिन्दगी रह्यो भने यस्तै फेरि मिठो भेट हुन्छ। त्यो मिठो भेटको प्रतीक्षामा छु। नमस्कार। सँगसँगै महफिलको 17औं श्रृङ्खलाबाट मलाई र राज शाहलाई बिदा दिनुहोला। धन्यवाद। नमस्कार।